नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत नेवारको पहिला धेरै नै प्रख्यात गोर्चा परिकार बनाउन जाँदैछौँ। यसलाई नेपालीमा पानीरोटी पनि भन्ने गरिन्छ। तोरीको सागमा पिठोको डल्लो मिसाएर बनाउने परिकारलाई नै गोर्चा अर्थात् पानीरोटी भन्ने गरिन्छ। तोरीको साग बाहेक कालतोरी, गान्टेमुला अथवा सलगमको सागसँग पनि बनाउँदा उत्ति नै मिठो हुन्छ। आजभोलि हाइब्रिड तोरीको साग, यो सागलाई चोइसन पनि भन्ने गरिन्छ, जुन अलि मोटो हुन्छ त्यो प्रयोग गरेर बनाए पनि हुन्छ। अर्थात् परम्परागत अथवा पुरानो खाले अलि मसिनो खाले तोरीको साग पनि हामी प्रयोग गर्न सक्छौँ। अहिलेलाई हाइब्रिड अथवा मोटो तोरीको सागको हामी गोर्चा बनाउन जाँदैछौँ। सर्वप्रथम यसलाई केलाउँ। यो कलिलो साग भएकोले यसलाई हामीले हातले निमोठेर पनि टुक्रा गर्न सक्छौँ। यो परिकार हामी बच्चा छँदाखेरि धेरै नै प्रयोग हुन्थ्यो। अर्थात् त्यसबेला चामलको भात खान गाह्रो हुने भएकोले यस्तो गोर्चा पकाएर पस्किने गर्थ्यो र वाक्क आउने गरी हामी खान्थ्यौँ। तर आजभोलि यस्तो परिकार खान पाए हुन्छ भन्ने जस्तो लाग्छ। हेर्नुहोस् त, हाम्रो हाइब्रिड तोरीको साग यति भइसकेको छ। अब यसलाई अलि नफुला जस्तो भएकोले अर्थात् हामी 3 परिवार भएकोले यसमा अर्को हाम्रो नेपालकै अलि मसिनो खाले तोरीको साग पनि मिसाउँदैछु। अलिकति थपौँ। अब यसलाई हामी एकचोटि राम्रोसँग पखाल्छौँ। 2-3 चोटि पखाल्दा पुग्छ, किनभने यो त्यति मैलो छैन। साथै हामीले यसको भिटामिन बचाउने हो भने यसरी कटिङ गर्न अगाडि पनि हामीले यसलाई यसरी कटिङ गरिसकेपछि पखाल्नु नपर्ने गरी पनि सफा गर्न सक्छौँ, जसले गर्दाखेरि भिटामिनहरू बच्छ। तर पहिलादेखि नै यसरी कटिङ गरिसकेपछि यो प्रकारले पखाल्ने भएकोले मैले त्यसैलाई एप्लाई गर्न खोजेको मात्रै हो। अब हामी 200 ग्राम जति पिठो लिउँ। 1 ml जति पानी राखेर मुछौँ। हाम्रो पिठो मुछ्ने काम पनि भइसकेको छ। अब यसमा एउटा आलु मिसाए पनि हुन्छ, यो अप्सनल छ, मिसाउनै पर्छ भन्ने छैन। यसलाई बोक्रा तासेर प्रयोग गर्दा धेरै राम्रो। अलि मसिनो पिस हुने गरी काटौँ यसलाई, त्यसले गर्दाखेरि तुन्डे पाक्न मद्दत पुग्छ। अघिकै सागमा डाइरेक्ट मिसाए पनि हुन्छ। अब यसमा प्रयोग गर्ने मसला त भन्छौँ। जिरा 1 चम्चा, खोर्सानी स्वाद अनुसार अथवा आधा चम्चा जति, पिरो चाहिने भए 1 चम्चा प्रयोग गरेर पनि हुन्छ। बेसार आधा चम्चा, नुन 1 चम्चा, अदुवा लसुनको पेस्ट 1.5 चम्चा जति हालौँ। यसमा अन्य मसलाहरू प्रयोग गर्नु पर्दैन। यसमा हामी 1 लिटर जति पानी पनि प्रयोग गर्छौँ। कराहीलाई तताउँ। 100 ml जति भटमासको तेल तताउँ। यसमा मेथी पनि फुराउन सक्छौँ। यसरी मेथी फुराउँदाखेरि यो तेल तातेको हामी आभास पाउँछौँ, अथवा यो मेथी कालो भएपछि हामी यसमा साग राख्न सक्छौँ। यो मेथीको साटोमा छ्यापी फुट्न पाए धेरै राम्रो हुन्छ। ल हेर्नुहोस् त, हाम्रो तिल पनि कालो भइसकेको छ। हामी अब यसमा तरकारी खन्याउँछौँ। एकछिन चलाइदिउँ। अब यसलाई छोपेर पकाउँ। सबैसँग 1-2 चोटि चलाइदिउँ। ल हेर्नुहोस् त, हाम्रो यो साग आदि पाकिसकेको छ। अर्थात् अब हामी अघि तयार पारिएको मरमसलाहरू सबै यसमा खन्याउन सक्छौँ। एकछिन चलाइदिउँ।
पानी 1 लिटर पनि राखौँ। यदि चलाउँ अब हामी अघि मुछेको पिठो राख्न सक्छौँ। अघिको पिठो हाम्रो भरि छ, आधी मात्रै प्रयोग गर्छौँ। यसलाई पातलो र सानो टुक्रा हुने गरी राख्दाखेरि यो चाँडै पाक्छ, त्यसैले त्यस्तै गरौँ। पिठोको डल्लो अर्थात् गोर्चा राख्ने काम पनि पुरा भएको छ। अब हल्का चलाइदिउँ र छोपौँ। बीचमा 1-2 चोटि चलाइदिउँ। ल हेर्नुहोस् त हाम्रो पानी पनि सुक्नै लागेको छ, अर्थात् ग्रेभी भइसकेको छ, अर्थात् यो पाकिसकेको छ। यदि झोल पनि खान चाहनुहुन्छ भने यति पकाउनु पर्दैन, अलिकति झोल बनाए पनि हुन्छ। मलाई यस्तै गरी मिठो लाग्ने भएकोले मैले यस्तो गरेको छु। अलिकति पस्काएर पनि हेरौँ। यसलाई भातसँग पनि खाने गरिन्छ। यदि गोर्चा मात्रै मनपर्छ अथवा पानी रोटी मात्रै मनपर्छ भने पानी रोटी मात्रै खाए पनि हुन्छ, अर्थात् खाना अलिकति मात्रै राखे पनि हुन्छ, त्यो आफ्नो मर्जी हो। यसमा हामी नेवारको एकदमै चर्चित परिकार छोइला अलिकति पनि राखेर खान्छौँ। साथै नेवारहरूको अर्को पिरो परिकार जुन अचारको रूपमा पनि प्रयोग गरिन्छ, जसलाई सङ्गाख्वाय अथवा सङ्गातखा पनि भन्ने गरिन्छ, यसलाई नयाँ ख्वाला पनि भन्ने गरिन्छ। त्यो पनि अलिकति म राखेर खाँदैछु। यी सङ्गाख्वाय छोइलाको परिकार पनि मैले पहिले नै पस्किसकेको छु। तपाईँहरूलाई नेवारी परिकार मनपर्छ अर्थात् यस्तै परिकारहरू मनपर्छ भने मेरो नेवारी रेसिपी च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यदि सङ्गाख्वाय र छोइला बनाउने इच्छा छ भने मैले आइकन र डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु, हेरेर पकाउन सिक्न नभुल्नुहोला। यदि मेरो रेसिपीहरू मनपर्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्न नभुल्नुहोला। साथै मनमा लागेको कुरा अथवा सुझावहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।